नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नवनिर्वाचित राष्ट्रपति पौडेलले पद तथा गोपनीयताको शपथ, सेनाद्वारा 21 तोपको सलामी, पदभार ग्रहण, निवर्तमान राष्ट्रपति भण्डारीको विदाई। विवादमा पर्दै आएको राष्ट्रपति पदको गरिमा बढाउने दायित्व पौडेलको काँधमा, शपथ कार्यक्रममा सहभागी भन्छन् राष्ट्रपतिले संविधानको भावना बुझ्नुपर्छ। राष्ट्रपति इमानदार भएसम्म कुनै पनि शक्तिले आफूलाई पराजित गर्न नसक्ने प्रधानमन्त्री प्रचण्डको विश्वास, अदालतको कदमले माओवादीलाई एकताबद्ध बनाएको जिकिर। जसपा सांसद प्रमिला यादवद्वारा उपराष्ट्रपति पदमा दिएको उम्मेदवारी फिर्ता लिएको सो घोषणा, रामसाय प्रसादलाई सहयोग गर्न अपिल। मंगलबार आज गठबन्धनको बैठक बस्ने। रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान सरकारले झन्डै 12% घटायो। किसानलाई युरिया प्रति किलो 25, डीएसपी 50 र पोटास 40 रुपियाँ पर्ने। चिनिया संसदद्वारा मुलुकलाई आर्थिक र सैन्य रूपमा शक्तिशाली बनाउने नीति पारित। सैन्य संयन्त्र बलियो भए मात्रै समग्र विकासमा ढुक्कले अघि बढ्न सकिने राष्ट्रपति सीको भनाई। र आईसीसी विश्वकप लिग 2 को सिरिजमा नेपालसँग पपुवा पीएनजी 9 विकेटले पराजित। 7.4 ओभरमा नेपालले भेटाई 96 रनको लक्ष्य। विश्वकप छनौट यात्रा नजिकियो। विस्तारमा नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष कार्यक्रममा कायम मकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले उहाँलाई पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनु भएको थियो। शपथ ग्रहण लगतै उहाँलाई निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति रामवरण यादव, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरूले बधाई तथा शुभकामना दिनुभएको थियो। त्यस अवसरमा राष्ट्रपति पौडेललाई नेपाली सेनाले सलामी अर्पण गरेको थियो भने उहाँको सम्मानमा सेनाले सैनिक मञ्च टोली खेलमा 21 तोपको सलामी दिएको थियो। निवर्तमान राष्ट्रपति भण्डारीले सोमबार शीतल निवास छान्नु भएको छ। उहाँलाई प्रधानमन्त्री प्रचण्डले उपहार सहित विदाई गर्नु भएको थियो। निवर्तमान राष्ट्रपतिको सम्मानमा पनि नेपाली सेनाले सैनिक मञ्च टोली खेलमा 21 तोपको सलामी दिएको थियो। यसैबीच राष्ट्रपति निर्वाचित रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएसँगै पदभार ग्रहण गर्नु भएको छ। सोमबार दिउँसो पद तथा गोपनीयताको शपथ लिएसँगै शीतल निवासमा पौडेलले पदभार ग्रहण गर्नु भएको हो। पदभार ग्रहण गर्नु अघि राष्ट्रपति पौडेलले लाइनचौर स्थित शहीद स्मारकमा रहेको शहीद स्तम्भमा पुष्पगुच्छ अर्पण गर्नु भएको थियो। राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले आफूले जिम्मेवारी सम्हालेसँगै शहीद स्मारकमा रहेको शहीद स्तम्भमा पुष्पगुच्छ अर्पण गर्ने प्रचलन रहिआएको छ। कार्यभार सम्हाले लगत्तै राष्ट्रपति पौडेलले मोरक्को अधिराज्यका लागि सुशील कुमार लम्सालाई गैर आवासीय नेपाली राजदूत नियुक्त गर्नु भएको छ। शीतल निवास प्रवेशपछि उहाँको यो पहिलो सार्वजनिक निर्णय हो। अलङ्कारिक भूमिकामा रहनुपर्ने शीतल निवास र कार्यकारी शक्तिको केन्द्र बालुवाटार बीच राजनीतिक मतान्तर रहँदाको प्रत्यक्ष साक्षी बन्नुभएका रामचन्द्र पौडेल तेस्रो राष्ट्रपतिका रूपमा सोमबारबाट शीतल निवास पुग्नु भएको छ। राष्ट्रपति बनेपछि पौडेलको राजनीतिक योगदानलाई त न्याय गरेको छ नै, शीतल निवासको जिम्मेवार भूमिका उहाँले कसरी निर्वाह गर्नुहोला, हेरौं यो रिपोर्ट। 2072 साल कार्तिक 11 गते पहिलो र 2074 साल फागुन 29 गते दोस्रो कार्यकालका लागि राष्ट्रपति निर्वाचित हुनुभएकी विद्यादेवी भण्डारी झण्डै 7 वर्षपछि शीतल निवासबाट विदाई हुनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले विधिवत रूपमा शीतल निवासको बसाई सुरु गर्दा भण्डारीलाई गाडीसम्मै पुगेर विदाई गर्नुभयो। स्वागत र विदाईको यो क्रम त चलिरहन्छ।
तर शालीन व्यक्तित्वको परिचय बनाउनु भएका पौडेलले राष्ट्रपतिको गरिमा बढाएर जनतामा गणतन्त्रप्रति आस्था अझ बढाउने चुनौती पनि छ। त्यसो त यसपटक राष्ट्रपति चुनाव राजनीतिक दलहरूलाई विगत भन्दा निकै पेचिलो बन्न पुग्यो। राष्ट्रपति चुनावले 2 महिनामै सत्ता समीकरणमा फेरबदल मात्रै आएन, दलहरूमा मनमुटाव पनि बढायो। यसकारण पनि नयाँ राष्ट्रपति पौडेलको मध्यमार्गी र समन्वयकारी व्यक्तित्वलाई कसरी प्रस्तुत गर्नुहोला चासोको विषय बनेको छ। हामीले चाहिँ नि राष्ट्रपति भनेपछि उहाँको अभिभावकीय किसिमको चाहिँ नि भूमिका अब उहाँ चाहिँ कुनै पार्टीसँग आबद्ध रहनु भएन। उहाँले चाहिँ नि गर्ने समस्त यो देश र चाहिँ नि जनताको खातिर चाहिँ नि उहाँले चाहिँ नि निष्पक्ष हिसाबले निस्वार्थ का साथ उहाँले चाहिँ नि कदमहरू निभाउनु हुनेछ भन्ने चाहिँ नि हामीले अपेक्षा गर्छौँ। राष्ट्रपतिलाई सेरमोनियल भनिए तापनि राष्ट्रपतिले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। संसदले बनाएका कानुनहरूलाई प्रमाणीकरण गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीको नियुक्तिमा राष्ट्रपतिले भाग लिनुपर्ने हुन्छ। नियुक्ति प्रक्रियालाई चाहिँ वैधता प्रदान गर्नुपर्ने हुन्छ। शपथ ग्रहण गराउनु पर्ने हुन्छ। विदेशबाट आएका एम्बेसडर्सहरूलाई ग्रहण गर्नुपर्ने हुन्छ। ओहदाको प्रमाणपत्र बुझ्नुपर्ने हुन्छ। नियुक्ति गर्छ। त्यसकारण राष्ट्रपति एउटा यस्तो पद हो जो चाहिँ एउटा क्याबिनेटको मन्त्री परिषदको एड र एडभाइसमा काम गर्दछ। पछिल्लो 15 वर्षमा मुलुकले पौडेल सहित 3 जना राष्ट्रपति पाइसकेको छ। डाक्टर रामवरण यादव 2065 सालदेखि 2072 सालसम्म र विद्यादेवी भण्डारी 2072 सालदेखि 2079 साल फागुन 29 गतेसम्म गरी बराबरी जसो समय राष्ट्रपति बन्नुभयो। दुवै राष्ट्रपतिका कार्यकालहरू हेर्दा आलङ्कारिक देखिएन। पहिलो राष्ट्रपतिको कार्यकाल सुरु भएको 9 महिना नपुग्दै सुरु भएको विवाद दोस्रो राष्ट्रपतिको कार्यकाल सकिने लाग्दासम्म निरन्तर रह्यो। तर अबको राष्ट्रपति विवाद रहित हुनेमा शपथ ग्रहणमा उपस्थितहरूको विश्वास थियो। विगतका जुन 2टा पूर्व राष्ट्रपतिज्यूहरूबाट जे जस्ता कमी कमजोरी भयो त्यो कमी कमजोरी चाहिँ अब दोहोरिने छैन भन्ने विश्वास छ र संविधानले र कानुनले जे कल्पना गरेको छ र राष्ट्रिय अभिभावकको रूपमा चाहिँ अहिलेको नयाँ राष्ट्रपतिले काम गर्नुहुनेछ भनेर उहाँले प्रतिबद्धता गर्नुभयो। सबैभन्दा पहिला उहाँले चाहिँ यो देशको राष्ट्रपति बन्नु पर्यो भनेको सबैको अभिभावक बन्नु पर्यो। कुनै दलको भन्दा पनि कुनै गुटको भन्दा पनि देशको नै अभिभावक बन्नुपर्छ। उहाँलाई त्यही शुभकामना दिन चाहन्छु। त्यो सँगसँगै उहाँ त अभिभावक हो नि त। अभिभावक भइसकेपछि अबको राष्ट्रपतिको निर्वाचन भइसक्यो। उपराष्ट्रपतिको निर्वाचनमा पनि एउटा अभिभावकले चाहिँ संविधानको भावनाको मर्म अनुसार चाहिँ एउटा राष्ट्रपति पुरुष भयो भने फरक समुदायको लिङ्गको आधारमा चाहिँ महिला उपराष्ट्रपति बनाउनु पर्छ भनेर उहाँले पनि एउटा सुझाव दिनुपर्छ भन्ने मलाई लाग्छ। संविधान सम्मत कुरा जे छ संविधानको पक्षमा नै राष्ट्रपति हुनुपर्दछ। आम नेपाली जनताको सबै राजनीतिक दलको कुरा त्यही हो। राजनीतिक दलको राष्ट्रपति नहुने भन्ने होइन, राष्ट्रपतिमा हुने व्यक्तिले आफ्नो दल विशेषको स्वार्थमा होइन कि राष्ट्रको संविधानको पक्षमा काम गर्नुपर्छ भन्ने नै हो। राजनीतिक दाउपेच र शक्ति सङ्घर्षका बीच निर्वाचित हुनुभएका राष्ट्रपति पौडेलले विवादमा पर्दै आएको राष्ट्रपति पदको गरिमा बढाउने भूमिका निर्वाह गर्नुपर्ने चुनौती छ। राष्ट्रपति कुनै व्यक्तिको पद मात्र नभई संस्था हो। संस्था बलियो बनाउन त्यसको जिम्मेवार व्यक्तिको भूमिका मुख्य हुन्छ। पौडेलले गणतन्त्रप्रति जनतामा आस्था बढाउने गरी राष्ट्रपतिप्रति गर्व गर्न लायक वातावरण निर्माण गर्न सक्नुपर्छ। राष्ट्रपतिको सवारीदेखि बोली र व्यवहारले जनता निराश हुन पर्ने दिन आउन दिनु हुँदैन। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। कार्यकाल पूरा भएसँगै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी 7 वर्षभन्दा बढी समय शीतल निवासमा बिताएर बाहिरिनु भएको छ। नयाँ राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएर सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै भण्डारीले शीतल निवास छाड्नु भएको हो। राष्ट्रपतिको रूपमा भण्डारीले शीतल निवासमा 2 कार्यकाल बिताउनु भयो। एमालेका तत्कालीन महासचिव स्वर्गीय मदन भण्डारीकी धर्मपत्नी समेत रहनुभएकी भण्डारी 2072 सालमा राष्ट्रपतिका रूपमा शीतल निवास प्रवेश गर्दा पार्टीमा उपाध्यक्षको भूमिकामा हुनुहुन्थ्यो। दोस्रो संविधान सभाबाट संविधान जारी भएपछि 2072 कार्तिक 11 गते पहिलो पटक राष्ट्रपतिका रूपमा शीतल निवास प्रवेश गर्नुभएकी भण्डारी दोस्रो पटक 2074 फागुन 29 गते पुनः राष्ट्रपति बन्नुभयो। 2 कार्यकाल जोड्दा भण्डारीको शीतल निवास बसाई 7 वर्ष 4 महिना बित्यो। लामो समय मुलुकको सर्वोच्च राष्ट्रपति पदको जिम्मेवारीमा रहँदाको अन्तिम
तिर भण्डारीको सकारात्मक र नकारात्मक दुवै किसिमका आलोचनाहरू खेप्नु पर्यो। राष्ट्रपतिको कार्यकाल पूरा गरेर निजी निवास फर्किँदै गर्दा भण्डारी सक्रिय राजनीतिमा आउने चर्चा भइरहेको छन्। उहाँले आफू निकटस्थहरूसँगको भेटमा पनि सक्रिय राजनीतिमा फर्किने संकेत गर्नु भएको छ। कतिपयले भण्डारीले पुनः एमालेको नेतृत्व सम्हाल्ने आकलन समेत गरिएका छन्। आफू निकटस्थहरूको भेटमा भण्डारीले समय र परिस्थितिले जे माग्छ त्यो भूमिका निर्वाह गर्न तयार रहेको बताउने गर्नु भएको छ। भण्डारीको यो भनाइले पनि उहाँ पुनः राजनीतिमा फर्कन सक्ने धेरैको बुझाइ छ। तर कतिपय विश्लेषक र बुद्धिजीवीहरू भने राष्ट्रपति जस्तो उच्च जिम्मेवारीमा पुगेको व्यक्ति अवकाश लिएपछि पुनः राजनीतिमा फर्किनु नहुने मत राख्छन्। संविधानले पूर्व राष्ट्रपतिलाई पुनः सक्रिय राजनीतिमा आउन रोकेकाले उहाँ राजनीतिमा फर्के अस्वाभाविक मान्न नहुने तर्क पनि उत्तिकै छ। कार्यकालको अन्तिम क्षणमा राष्ट्रपति भण्डारीलाई विदाई भेट गर्न आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, जसपा अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुर, राष्ट्रपा सभापति रवि लामिछाने लगायत प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू शीतल निवास पुगेका थिए। राष्ट्रपति रामचन्द्र पौडेललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले बधाई तथा शुभकामना दिनुभएको छ। सोमबार शीतल निवासमा शपथ लिएर पदभार ग्रहण गरेपछि दक्षिणी छिमेकीको तर्फबाट पौडेललाई पहिलो बधाई आएको हो। नेपालको नयाँ राष्ट्रपतिको रूपमा तपाईँ चुनिनु भएकोमा भारतका जनता र सरकार तथा मेरो तर्फबाट पनि बधाई शुभकामना सन्देशमा भनिएको छ। राष्ट्रपति मुर्मुले निकट मैत्रीपूर्ण सम्बन्ध रहेका छिमेकीका रूपमा भारत र नेपालले सौहार्दपूर्ण तथा बहुआयामिक सम्बन्ध राख्दै भन्दै गहिरो सभ्यता, सांस्कृतिक र जनता बीचको सम्बन्धका विशेषता पनि रहेको उहाँको भनाइ छ। उहाँले पछिल्ला केही वर्षदेखि नेपाल भारत सम्बन्धका विभिन्न क्षेत्रमा महत्वपूर्ण प्रगति भएको पनि उल्लेख गर्नु भएको छ। राष्ट्रपति मुर्मुले द्विपक्षीय साझेदारीलाई बढाउन र मजबुत बनाउन मिलेर काम गर्ने अपेक्षा राखेको उहाँको बधाई सन्देशमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक पदहरूमा राजनीतिक दलहरूको शक्ति सन्तुलन मिलेको बताउनु भएको छ। सोमबार नेपाल नगरपालिका संघको 30औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशको संवैधानिक पदहरूमा राजनीतिक दलहरूको शक्ति सन्तुलन मिलेको आफू खुसी भएको बताउनु भयो। उहाँले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतका संवैधानिक पदहरूमा फरक राजनीतिक दलहरूको प्रतिनिधित्व भएको भन्दै यसले आफूलाई खुसी र गर्वको महसुस गराएको बताउनु भयो। राष्ट्रपतिको निर्वाचनसँगै देशमा नयाँ वातावरण बनेकाले विकास, समृद्धि र आवश्यक ऐनहरू निर्माणको प्रक्रियामा जानुपर्ने कार्यभार रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। राष्ट्रपतिजी नयाँ प्रवेश गर्नुभएको छ र एउटा नयाँ चाहिँ वातावरण बनेको छ। अब 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। त्यसो भएपछि यो पटकको निर्वाचनको सम्पूर्ण श्रृङ्खला सफलतापूर्वक पुरा हुँदैछ र यो पनि मलाई खुसी केमा पनि छ भने हामी कति सहमति र समझदारीबाट जान सक्यौं सकेनौं त्यो त एउटा कुरा हो, तर सन्तुलन हामीले कायम गरेका छौं। राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपराष्ट्रपति हेर्यो भने विभिन्न राजनीतिक दलबाट छ र त्यहाँ एउटा सन्तुलन छ, चेक एन्ड ब्यालेन्स हुने किसिमको शक्ति सन्तुलन कायम गरिएको छ संघमा। यसमा मलाई खुसी छ। प्रधानमन्त्री प्रचण्डले स्थानीय तहलाई संविधानमा संघीय सरकारको इकाइको रूपमा नहेरी स्थानीय सरकारको रूपमा परिभाषित गरिएको बताउनु भयो। पछिल्लो समय प्रदेश र स्थानीय तहलाई अधिकार दिनु हुँदैन भन्ने विचार हाबी हुन लागेको भन्दै उहाँले प्रदेश र स्थानीय तहको काम छैन भन्नु राजनीतिक अनैतिकता भएको टिप्पणी गर्नुभयो। अहिले कता कता यो अधिकार तल दिन हुँदैन भन्ने विचार पो हाबी हुने हो कि हामीले आवश्यक पर्ने ऐन समयमा बनाउन नसक्ने या बनाउन रुचि नराख्ने या बनाउन नदिने, अनि त्यसपछि काम छैन स्थानीय तहको या प्रदेशको भन्यौं भने यो भन्दा ठुलो राजनैतिक अनैतिकता केही हुन्छ जस्तो।
प्रधानमन्त्री प्रचण्डले स्थानीय तहहरूले कर धेरै उठाउने गरेको जनगुनासो आउने गरेको भन्दै त्यस्तो गुनासोलाई गम्भीरतापूर्वक लिन सुझाव दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनलाई उल्टाउने कसरत भइरहेकाले सबै सचेत हुन आवश्यक रहेको बताउनु भएको छ। सोमबार एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको 6औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले पनि एक थरी मानिसहरू गणतन्त्र, समावेशी समानुपातिक मान्यता र उत्पीडित वर्ग तथा समुदायले पाएको अधिकारलाई खोज्न उद्यत रहेको आरोप लगाउनु भएको छ। राष्ट्र र जनताप्रति इमानदार भइरहेसम्म दुनियाँका कुनै शक्तिले पनि आफूलाई पराजित गर्न नसक्ने उहाँको दावी छ। प्रधानमन्त्री प्रचण्डले विश्व शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता र नेतृत्वमाथि कसैले नकारात्मक सोच राखेर काम गरे सफल नहुने बताउनु भएको छ। उहाँले आफू विरुद्ध मुद्दा दर्ता हुँदा तरंग पैदा भए पनि माओवादीलाई भने एकताबद्ध हुन मद्दत पुगेको उल्लेख गर्नुभयो। मुद्दा दर्ता सम्बन्धी रिट पर्नुलाई आफूले शान्ति सम्झौता सम्बन्धी ऐनलाई अघि बढाउनु पर्ने कामको रूपमा लिएको पनि प्रधानमन्त्री प्रचण्डको टिप्पणी छ। अदालतको फैसला पनि शान्ति सम्झौता भन्दा बाहिर नगएकाले चिन्तित हुनुपर्ने अवस्था नरहेको उहाँले जिकिर गर्नुभयो। अनुरोध गर्न चाहन्छु, अस्तिको केही विस्तृत शान्ति सम्झौता भन्दा बाहिर अध्यक्षमाथि प्रधानमन्त्री नै केही हुन लागेको हो कि भन्ने र देशैभरि ठुलो तरंग चिन्ता पैदा भयो। तर म बिल्कुल चिन्तित थिइनँ, किनकि मलाई के थाहा थियो भने यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेको छ भन्ने लागेको थियो मलाई। हामी विभाजित माओवादीलाई एकै ठाउँमा आऊ भन्ने आदेश जस्तो बुझे मैले। हामीलाई एकै ठाउँमा ल्याउन मद्दतै पुग्यो अनि छिटोभन्दा छिटो ऐन अगाडि बढाऊ भन्ने आदेश बुझे मैले तुरुन्तै क्याबिनेट राखेर ऐन अगाडि बढाएर संसदमा दर्ता गराए। त्यसले पनि हामीलाई मद्दतै गर्यो। त्यसकारण हामी चिन्तित हुन त हुँदैन, तर सतर्कता गुम्न पनि दिन हुँदैन। हामी सतर्क भने हुनै पर्छ। हामीले सतर्कता गुमायौं भने, हामीले आफूभित्र एकता पैदा गर्न सकेनौं भने, हामीले संगठनलाई विस्तार गर्ने र सुदृढ गर्न सकेनौं भने ती मानिसहरू जसले हिजो हामीलाई घेरा हाल्ने र सखाप पार्ने रणनीतिको नेतृत्व गर्थे, ती मानिसहरू अहिले पनि यो परिवर्तन उल्ट्याउने, यो नेतृत्वलाई कमजोर पार्ने षड्यन्त्र गरि नै राख्छौँ। हामीले संघीय शिक्षा ऐन जो सरकारमा शिक्षा मन्त्री हाम्रै पार्टीबाट हुँदा नै त्यसको तयारी भएको थियो। प्रधानमन्त्री प्रचण्डले संघीय शिक्षा ऐन संसदको यही अधिवेशनमा प्रस्तुत गरी चाँडै पारित गर्ने भन्दै जनयुद्ध, मधेस आन्दोलन लगायतका सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरी उनीहरूको नाम राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको पनि बताउनु भएको छ। जनता समाजवादी पार्टीका सांसद प्रमिला यादवले उपराष्ट्रपति पदमा दिएको उम्मेदवारी फिर्ता लिनु भएको छ। उहाँले पार्टीकै नेता रामसाहेब यादवलाई समर्थन गर्नु भएको छ। जसपा नेताहरूका अनुसार भोलि मंगलबार सत्तारूढ गठबन्धनको बैठक बस्नेछ र रामसाय यादव नै आधिकारिक उम्मेदवार भएको निर्णय गरिनेछ। सत्ता गठबन्धनबाट रामसाय र प्रमिलासँगै जनमत पार्टीकी ममता झा उम्मेदवार हुनुहुन्छ। शनिबार बिहान बसेको सत्तारूढ 10 दलको बैठकले जसपालाई महिला र पुरुष उम्मेदवार उठाउन गर्न अनुमति दिएको थियो। 25 फागुनमा जसपाले संसदीय दलका नेता रामसायलाई उम्मेदवार बनाउने निर्णय गरेको थियो। तर निर्वाचन आयोगले पुरुष रामचन्द्र पौडेल राष्ट्रपति भएकाले उपराष्ट्रपतिमा महिला वा अन्य उम्मेदवार हुनुपर्ने तर्क गरेपछि जसपा झस्कियो। जसपाले महिला र पुरुष दुवै उम्मेदवार बनाउन चाह्यो, जसमा नेताहरू सहमत भए। किनकि 12 फागुनमै नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले उपराष्ट्रपति जसपालाई दिने सहमति गरेका थिए। जसपाले प्रतिनिधि सभा संसदीय दलका नेता राम शाह र राष्ट्रिय सभा सदस्य प्रमिलालाई उम्मेदवार बनायो। राम शाहको उम्मेदवारी विरुद्ध एमाले उम्मेदवार अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी ममता झाले निर्वाचन अधिकृतको कार्यालयमा उजुरी गर्नु भएको थियो। तर निर्वाचन अधिकृतको कार्यालयले आइतबार राम शाहको उम्मेदवारी कायम
कायमै रहने निर्णय गरेको छ। त्यसको भोलिपल्ट प्रमिला यादवले वक्तव्य जारी गर्दै उम्मेदवारी फिर्ता लिएको घोषणा गर्नुभएको हो। अब उपरान्तमा उपराष्ट्रपति पदका लागि उम्मेदवार नरहेको हुँदा गठबन्धनको तर्फबाट उम्मेदवार रहनु भएका माननीय राम सहाय प्रसाद यादवलाई आफ्नो अमूल्य मत दिई विजयी गराउनु हुन सम्पूर्ण मान्य सांसद एवं मान्य प्रदेश सभा सदस्यहरूलाई अपील गर्दछु विज्ञप्तिमा भनिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसदमा महिलाहरूको भूमिकाबारे उल्लेखनीय चर्चा हुन नसकेको गुनासो गर्नु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदमा महिलाहरूले निभाएको भूमिकाको चर्चा हुन नसकेको टिप्पणी गर्नु भएको हो। अवसर पाएका महिलाहरूलाई असफल हुने छुट नभएको मन्त्री शर्माको भनाइ छ। उहाँले संसदमा कानून निर्माण गर्दा महिलाहरूले सबैभन्दा बढी संशोधन दर्ता गरे पनि त्यसको मूल्याङ्कन हुन नसकेको गुनासो गर्नु भएको हो। मन्त्री शर्माले सञ्चार माध्यमहरूलाई महिलाको भूमिकाबारे खोजमूलक पत्रकारिता गर्न सुझाव दिनुभयो। कतिपय असफल भएका होला, पुरुषले पनि सबै अवसर पाएका पुरुषहरू सबै सफल हुँदैनन्, पुरुष अवसर पाएका महिला पनि सबै सफल हुँदैनन्। त्यो स्वाभाविक हो। तर समस्या के छ भन्नुहुन्छ भने महिला सफल नहुँदा त्यो कम्युनिटी असफल हुन्छ, पुरुष असफल हुँदा त्यो व्यक्ति असफल हुन्छ। यहाँनिर हाम्रो समस्या छ। त्यसकारण जतिसुकै कष्ट गरेर भए पनि, दोहोरो तेह्रो मेहनत गरेर भए पनि, घर परिवार श्रीमान सासू ससुरा छोराछोरी सबैको दायित्व पुरा गर्दै भए पनि हामी अवसर पाउने महिलाहरू, अवसर पाएका महिलाहरू हामी उत्तीर्ण हुनैपर्छ, हामी सफल हुनैपर्छ, हामी पास हुनैपर्छ, किनभने हाम्रो कम्युनिटीको कुरा छ। उहाँले पुरुष असफल हुनु भनेको एउटा व्यक्ति मात्रै असफल हुनु, तर महिलाहरू असफल हुनु समाजले असफल हुने जिकिर गर्नु भएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संघीय तहमा कानूनहरू बनाउँदा प्रदेश र स्थानीय तहलाई पनि संलग्न गराउनु पर्ने बताउनु भएको छ। सोमबार नेपाल नगरपालिका संघको 30औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सांसद पौडेलले संघीय तहमा कानूनहरू बनाउँदा प्रदेश र स्थानीय तहको पनि संलग्नता हुनुपर्ने बताउनु भयो। संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई आफ्नो इकाइको रूपमा हेर्दा संघ सरकारले संविधानले प्रदान गरेका अधिकारहरू नै बिर्सिएको उहाँको टिप्पणी थियो। को सन्दर्भमा चाहिँ संघीय तहका नेताले अथवा संघीय सरकारले तल कसरी हेर्छ भने यो युनिट हो। हामी मातहतको हाम्रा कारिन्दाहरू हुन्। संविधानले यिनीहरूलाई स्वतन्त्र छुट्टै सरकारको रूपमा परिभाषित गरेको छ भन्ने कुरा व्यवहारमा बिर्सिएको स्थिति छ। त्यसो भइसकेपछि सहअस्तित्व स्वीकार नगर्ने स्थिति भइसकेपछि समन्वय हुन गाह्रो हुन्छ। राष्ट्रपतिको सवारी राजाको जस्तो भयो भने जस्तै कानुनमा धेरै कुरा परिवर्तन भयो, तर व्यवहारमा त्यो ढङ्गबाट अनुभूति गराउने गरी सेवाहरू सर्वसुलभ हुन नसकेको, सुशासन कायम हुन नसकेको लगायतका समस्या तीनवटै तहको सरकारमा रहेको सांसद पौडेलको भनाइ थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गर्नु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले विद्युत सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गर्नु भएको हो। उहाँले विद्युतमा गरिएको लगानी सँगसँगै विद्युत खपत पनि बढाउने कार्ययोजना रहेकाले सोही अनुसार विद्युत सवारी साधनहरू आइरहेका बताउनु भएको छ। पेट्रोल तथा डिजेलबाट चल्ने सवारी साधनहरू भन्दा विद्युतबाट चल्ने सवारी साधन कैयौं गुणा सस्तो पर्ने भन्दै विद्युत सवारी साधनको प्रयोगले प्रदूषण घटाउन सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। अपरेसन कस्ट अलमोस्ट नेग्लिजिबल, जेरो छ र मेन्टेनेन्स कस्ट पनि एकदमै कम छ, किनभने इन्जिन हुँदैन। त्यसले गर्दाखेरि मेन्टेनेन्स कस्ट पनि कम छ, अपरेसन रनिङ कस्ट पनि एकदम कम छ, उपभोक्तालाई फाइदा छ। र अर्को राज्यलाई फाइदा के हो भने जति हामी इम्पोर्ट गरिरहेका छौँ, पेट्रोल डिजेल इम्पोर्ट गरिरहेका छौँ, त्यो खर्च, त्यो इम्पोर्ट खर्च, त्यसले गर्दाखेरि राज्यलाई धेरै यो ट्रेड डेफिसिटमा ठुलो चाहिँ कन्ट्रिब्युसन गर्नेछ।
उहाँले नेपालमा बर्खायाममा पर्याप्त विद्युत रहेको भन्दै आगामी 2 वर्षभित्रमा हिउँदे याममा पनि विद्युत पुग्ने स्थिति हुने बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले सरकार संघीय शिक्षा ऐन जारी गर्न आवश्यक कार्यमा रहेको बताउनु भएको छ। सोमबार पद्मोदय विद्यालयको हिरक जयन्तीको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले सरकार र संघीय शिक्षा ऐन जारी गर्न आवश्यक कार्यमा रहेको र शिक्षा क्षेत्रका सम्पूर्ण समस्याहरू एकमुष्ट रूपमा सम्बोधन गर्न लागेको प्रश्न पार्नुभयो। शिक्षालाई जीवन उपयोगी आधुनिक विज्ञान प्रविधि र व्यावसायिक बनाउन बदलिएको परिस्थिति अनुसार पाठ्यक्रममा गुणात्मक सुधार आवश्यक रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले प्राविधिक शिक्षालाई जोड दिँदै विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य जनशक्ति तयार पार्न विज्ञान गणित र इन्जिनियरिङलाई माध्यमिक तहदेखि नै अनिवार्य विषय बनाउँदै उच्च शिक्षा अनुसन्धानमुखी बनाउन आवश्यक रहेकोमा जोड दिनुभयो। शिक्षा र फेरि पनि शिक्षा, कारण विकासको आधार स्तम्भ शिक्षा नै हो। शैक्षिक पाठ्यक्रमको पुनरावलोकन गरी शिक्षालाई जीवनोपयोगी आधुनिक विज्ञान प्रविधि र व्यावसायिक बनाउन वर्तमान बदलिएको राजनीतिक एवं सामाजिक व्यवस्था अनुरूप पाठ्यक्रममा गुणात्मक सुधार आवश्यक छ। प्राविधिक शिक्षालाई जोड दिँदै विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य जनशक्ति तयार पार्न विज्ञान गणित र इन्जिनियरिङलाई माध्यमिक तहदेखि नै अनिवार्य विषय बनाउँदै उच्च शिक्षालाई अनुसन्धानमुखी बनाउन पनि त्यतिकै आवश्यक छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले पद्मोदय विद्यालयलाई देशकै नमुना विद्यालय बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विद्यालयको विकासका लागि अधिकतम सहयोग गर्ने अपेक्षा राखेको उहाँको भनाइ थियो। यो मुटुमा जस किसिमको छ त्यो नमुना स्कुल हुने सम्भावना छ। त्यसको लागि आज यो उपस्थितिको म उपयोग गरिहाल्नु सम्मानीयज्यूको। यसलाई साँच्चै भने जस्तो नेपालको एउटा नमुना स्कुल, देशभरिको एउटा नमुना स्कुल बनाउनको लागि प्रधानमन्त्रीबाट जुन जे सम्भव छ त्यो अधिकतम सहयोग हामीले प्राप्त गर्नेछौँ, हामी अपेक्षा गर्छौँ। यसको लागि उहाँलाई म विशेष धन्यवाद टक्राउँछु। पूर्व सभामुख ढुङ्गानाले शैक्षिक भौगोलिक धरातल राम्रो बनाउन सरकार क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। देशको अर्थतन्त्रमा विदेशी विनिमय सञ्चितमा सुधार आएसँगै बाह्य क्षेत्र मजबुत बनेको छ। अहिले देशमा 10 अर्ब 50 करोड डलर सञ्चित रहेको छ। रेमिट्यान्समा वृद्धि र आयातमा कमीले यो अवस्था बने पनि अर्थतन्त्रको आन्तरिक स्थिति खतरामुक्त छैन। एक रिपोर्ट। विदेशी विनिमय सञ्चितमा सुधार आएसँगै अर्थतन्त्रको बाह्य क्षेत्र तत्काललाई मजबुत देखिएको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा शोधनान्तर बचत, विदेशी मुद्रा सञ्चिति र विप्रेषण प्रवाहमा सुधार निरन्तर देखिएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म शोधनान्तर स्थिति 1 खर्ब 33 अर्ब 21 करोड रुपियाँले बचत भएको छ। 2078 असारमा विदेशी विनिमय सञ्चिति 13 खर्ब 49 अर्ब रुपियाँ बराबर थियो। 2079 असारमा मुलुकमा 9 अर्ब 54 करोड डलर सञ्चिति रहेकोमा अहिले 10 अर्ब 50 करोड डलर पुगेको छ। यो वर्ष 7 महिनामा डलरमा सञ्चिति 96 करोडले बढेको हो। राष्ट्र बैंकको चालु आवकको 7 महिनाको आयातलाई आधार मान्दा 9.4 महिनाको वस्तु तथा सेवा र 10.8 महिनाको वस्तु आयात धान्न सञ्चिति प्राप्त रहेको राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट बताउनुहुन्छ। बाह्य क्षेत्रमा सुधार आउनुमा रेमिटेन्समा भएको वृद्धि र आयातमा आएको कमी मुख्य कारण देखिन्छ। विदेशी विनिमय सञ्चितिमा अहिले ठुलो सुधार भएको छ। गत आर्थिक वर्ष हामीले हेर्यौं भने माघ महिनामा शोधनान्तर स्थिति घाटामा रहेको थियो। 247 अर्बले घाटामा रहेको शोधनान्तर स्थितिमा सुधार भएर अहिले 133 अर्ब शोधनान्तर बचत रहेको अवस्था छ। बाह्य क्षेत्रमा देखिएको सुधारका कारण विदेशी विनिमय सञ्चिति मात्र नभई अरू सबै क्षेत्रमा पनि सुधारलाई कारण मानिएको छ। तर आन्तरिक अर्थतन्त्रमा ठूलै हलचल छ। उद्योगी व्यवसायीहरू हतोत्साहित छन् र उनीहरू सडकमै आउनुपर्ने बाध्यतात्मक अवस्था छ।
तैपनि राष्ट्र बैंकले अर्थतन्त्रमा सुधारको तथ्याङ्कहरू सार्वजनिक गरेको छ। असार मसान्तको तुलनामा माघमा आउँदा डलर सञ्चित 13.8% बढेको छ। बाह्य क्षेत्रमा सुधार ल्याउने मुख्य दुई क्षेत्रमध्ये रेमिटेन्स आय 27.1% बढेको छ। यो वर्षमा 7 महिनामा 6 खर्ब 89 अर्ब 88 करोड रुपैयाँ रेमिटेन्स आएको छ। रेमिटेन्सकै भरमा देशको अर्थतन्त्र धानिएको आर्थिक तथ्याङ्कले देखाएको छ। 16% अमेरिकी डलरमा विप्लेषणा प्रवाह बढ्नु, यसको पछाडिको मुख्य योगदान भनेको के हो त भन्दा वैदेशिक रोजगारीमा जाने मान्छेहरूको सङ्ख्यामा भएको उल्लेख्य बढोत्तरी हो। त यो स्थितिलाई हामीले पुँजीगत खर्चसित विकास निर्माणका कामसित चाहिँ जोड्नुपर्ने हुन्छ। कुनै पनि देशको अर्थतन्त्रको दिगो प्रगतिका आधारहरू आन्तरिक उत्पादन, खपत र निर्यात नै हुन्। देशमा यी क्षेत्रहरूमा उत्साहपद प्रगति छैन। तथ्याङ्क अनुसार अहिलेसम्ममा 93 अर्ब 43 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। अघिल्लो वर्ष यो अवधिमा निर्यात 88.3% बढेको थियो। आयात घटेको बेला निर्यात बढाउन सकेमा अर्थतन्त्रको बाह्य क्षेत्रमा अझ सुधार हुन्छ। तर देश अझै आयातमुखी हुने र आयातमाथि बन्देज लगाउने अल्पकालीन कदमले अर्थतन्त्रको सुधारलाई पनि अल्पकालीन बनाउन पुग्छ। देशमा उत्पादनकर्ता, उद्योगी, व्यवसायी उत्साहित हुने अवस्था नआएसम्म कडाई गरेर टारिएको अर्थतन्त्रको सङ्कटले नयाँ सङ्कट निम्त्याउन सक्छ। यसमा जिम्मेवार निकाय बेलैमा सतर्क हुन जरुरी छ। माउन्टेन टेलिभिजन एसडी का लागि लक्ष्मीप्रसाद नेउपानीको रिपोर्ट। नेपाल र चीनका उद्योगी व्यवसायीहरूको बैठक 4 वर्षपछि बसेको छ। सोमबार काठमाडौँमा दुई देशका व्यवसायीहरूको संयुक्त बैठक बसेको हो। बैठकमा नेपालमा नयाँ व्यापारको सम्भावना, लगानी भित्राउने, भइरहेका व्यापार सम्बन्धी समस्या समाधान गर्ने तथा सिमाना नाकाको समस्याका बारेमा छलफल हुनका साथै रोकिएका प्रोजेक्टहरू सञ्चालन गर्ने बारेमा छलफल भएको नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष त्रिभुवन तुलाधरले बताउनुभयो। नेपाल चाइना च्याम्बरका अध्यक्ष समेत रहनुभएका तुलाधरले छलफलमा नेपालीहरूलाई भोकेसन ट्रेनिङ दिने, व्यापारीहरूलाई चिनिया भाषा सिकाउन शिक्षकहरू नेपाल पठाउने, रोकिएको व्यापार सुचारू गर्ने, उद्योगहरू खोल्ने, नयाँ सम्भावनाहरूको खोजी गर्ने विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। ट्रेनिङहरू यस्तो एकैछिनको भोकेसनल ट्रेनिङहरूको लागि अनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ चिनिया भाषा सिकाउने टिचरहरू पठाउने अनि मेन चाहिँ उहाँहरूको चाहिँ जुन रोकिराखेको यो व्यापारहरू त्यसलाई सुचारू गर्ने, उद्योगहरू खोल्ने, नयाँ सम्भावना गर्ने र यो ब्याङ्कको लागि उहाँहरूले पहल गर्छु भन्छ। अहिले ब्याङ्क आउने सम्भावना धेरै छ। अध्यक्ष तुलाधरले बैठकमा दुई देशका व्यापारीहरूको सम्बन्धलाई थप प्रगाढ सुदृढ गर्ने बारेमा पनि छलफल भएको बताउनुभयो। बैठकका लागि CCPIT बेजिङ र CCIOC का 12 सदस्यीय टोली नेपाल आएको छ। चीनले नेपाल आयातका अन्य मुलुकहरूसँग व्यापारिक स्थल खुल्ला गरेको र चीन सरकारले नेपाललाई पर्यटकीय गन्तव्यको सूचीमा राखेसँगै नेपाली उद्योगी व्यवसायीहरू खुसी भएका छन्। पूर्व मन्त्री गणेश शाहले उपभोक्ता सचेतनाको लागि पनि अनुगमनकारी निकायको सबलीकरण गर्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अनुगमन र निरीक्षणको विस्तार एवं प्रभावकारी कार्यान्वयनका लागि आवश्यक नीति नियम बनाएर अघि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। ट्राफिकको जति छ नि त्यो अनुगमनकारी इकाइहरू चाहिँ अलिक कमजोर भयो कि जस्तो मलाई लाग्छ। त्यसैले आजको दिवसमा मेरो जो उपभोक्ता सचेतताको पनि अनुगमनकारी निकायहरूको कसरी सबलीकरण र कसको त्यसलाई चाहिँ प्रभावकारी बनाउने चाहिँ ठुलो चुनौती हो। यही बारेमा एउटा एकदम यो देशको वरिष्ठ अधिवक्तादेखि लिएर अब विद्यार्थीलाई बोलाएर के छ त कानुनको त्रुटि, वेयर आर द ल्याप्सेस, व्हाट आर द ग्याप्स, त्यतातिर चाहिँ अलिकता कानुनी रूपमा चाहिँ यसको सबलीकरण, सुदृढीकरण त्यो बारेमा चाहिँ अगाडि बढौँ भन्ने मलाई लाग्छ।
त्यस्तै उपभोक्ता अधिकारवादी ज्योति बानियाले डिजिटल माध्यमहरूलाई समय अनुकूल बनाउँदै लैजानुपर्ने बताउनु भएको छ। उहाँले प्रविधिले उपभोक्तालाई मर्का पारे, विकट स्थानका नागरिकहरूले संहिताको मर्म अनुसार स्थानीय तहमा उजुरी दर्ता गर्न पनि पाउने गरी कानून संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। कन्ज्युमरलाई भिस्लिङ गर्ने ठाउँ पाइन्छ, त्यसमा डिजिटल कन्टेन्ट जसरी उनीहरूले युकेले सुरु गर्यो, जुन हामी त कमला सिस्टममा अब यही गोल्ड मिनिस्ट्री हुनुहुन्छ सरज्यू, अब नेताजी भने जो अहिले त्यो लको चाहिँ गोल्ड मिनिस्ट्री हो। त्यसमा डिजिटल कन्टेन्टलाई हामी छिटोभन्दा छिटो केसँग एडप्टेसन गरौँ, पहिलो त्यो हामी पनि सहजीकरण गर्न लाग्छौँ। कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक अर्जुन घिमिरेले नयाँ प्रविधि मार्फत सेवाहरू प्रवाह गर्न प्राधिकरणले आफ्नो भूमिका खेलिरहेको दावी गर्नुभयो। प्राधिकरणले उपभोक्ताको अधिकारको सवालमा सक्दो काम गर्दै आएको पनि उहाँको भनाइ छ। उपभोक्ताको अधिकारको सवालमा विभिन्न माध्यमबाट आफूले सक्दो सहयोग र सक्दो काम कारबाही पनि गर्दै आएको छ। यो उपभोक्ताहरूलाई सूचित गराउने, उपभोक्ताले आफ्नो छनौटको अधिकार चाहिँ पाउने व्यवस्था गर्ने र उपभोक्ताहरूलाई एकदम शिक्षित बनाउने कामहरू गर्ने जटिल काम नै हो र प्राधिकरणले नेपाल सरकारसँग पनि समन्वय गर्नुपर्नेछ, उपभोक्ताहरूलाई सेवा दिने सेवा प्रदायकहरूसँग पनि समन्वय गर्नुपर्नेछ र उपभोक्ताहरूलाई पनि आफ्नो अधिकारको बारेमा सूचित गराउनुपर्नेछ। त्यो काम प्राधिकरणमा अलिक जटिल काम हो, यो नियमनको काम अलिक जटिल काम हो। यो यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यो यथावत भएकै कुरा हो। निर्देशक घिमिरेले प्राधिकरणले उपभोक्ताहरूलाई सुसूचित गराउने, शिक्षित बनाउने, छनौटको अधिकार दिलाउने कामहरू गर्दै आएको पनि जिकिर गर्नुभयो। पशुपतिनाथ मन्दिर क्षेत्रमा आजदेखि बसलेश्वरी जात्रा सुरु हुँदैछ। पशुपति क्षेत्र विकास कोषले सोमबार पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएको हो। कोषले पशुपतिनाथ क्षेत्रमा आज साँझ 5 बजेबाट सुरु हुने जात्रा 11 दिनसम्म जात्रा जारी रहने जनाएको छ। चैत्र कृष्ण अष्टमी शीतला अष्टमीमा सुरु भई चैत्र शुक्र तृतीयामा सम्पन्न हुने यो जात्रा साँझ जात्राको रूपमा मनाउने गरिन्छ। यो जात्रा लिच्छविकालदेखि नै मनाउने गरी आएको मान्यता छ। यो जात्रा पशुपति मन्दिर परिसरबाट लगनलासी र भुवनेश्वरी हुँदै भकुनटोल पुग्दा भुवनेश्वरीका गुठियार कर्मचारीले निमन्त्रणा जात्रामा चढाउने पूजा भोग अर्पण गर्ने गर्दछन्। यात्रा अवधिभर बाटोमा चिराग बोल्ने तथा बाटोमा पर्ने देवी देवताहरूलाई धूप जलाएर पूजा गर्ने गरिन्छ। पत्रकार सम्मेलनमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतेवडाले पशुपतिनाथ जात्राको थलो भएकाले यसको संरक्षण र सम्वर्धनको आवश्यकता रहेको बताउनु भयो। जात्रा यही मात्रै करिब 11 दिन चल्छ र पशुपतिको दुधु च्याच्या जात्रा प्रारम्भ भइसकेपछि देशभरिका सम्पूर्ण जात्राहरूको क्रम त्यो वर्षलाई सुरुवात हुन्छ। त्यस कारणले पनि यो जात्रा पर्वहरूको महत्त्व ज्यादै रहेको छ। यति मात्र होइन, जति जात्राहरू यहाँ उपस्थित भएका छन्, यहाँ प्रस्तुत गरिएका छन्, यहाँले विज्ञप्तिमा प्राप्त गर्नुहुनेछ। जात्रा सञ्चालनका लागि 13 जनाको पर्व सञ्चालन एवं समन्वय समिति पनि गठन गरिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो भएको छ आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान समग्रमा 11.8%ले घटाएको छ। मल खरिदमा अरबौं रकम खर्च भए पनि सही अनुपातमा परिमाण बढाउन नसकेपछि सरकारले समग्र अनुदान 11.8%ले घटाएको हो। अनुदान घटेसँगै अब किसानले किन्ने मलको भाव बढ्नेछ। हाल रासायनिक मलमा सरकारले 80%सम्म अनुदान दिँदै आएको छ। आयात बिन्दुमा युरिया प्रति किलो 14 रुपियाँ, डीएपी 43 रुपियाँ र पोटास प्रति किलो 31 रुपियाँ बिक्री प्रयोजनको लागि तोकिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। यो रकम खरिद मूल्यको आधारमा युरियामा 80%, डीएपीमा 59%,
58.04 र पोटासमा 58.2% अनुदान हो। मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको सोमबार बसेको बैठकले मध्याह्न 12 बजेदेखि आयात हुने बिन्दुमा मूल्य बढाउने निर्णय गरेको छ। नयाँ मूल्य अनुसार किसानलाई युरिया प्रति किलो 25 रुपियाँ, डीएपी 50 रुपियाँ, पोटास 40 रुपियाँ पर्नेछ। यसअघि समग्रमा 70.82% अनुदान रहेकोमा अब समग्रमा 59.04% कायम भएको छ, जस अनुसार साबिकको तुलनामा करिब 11.8% मात्र अनुदान मूल्य समायोजन हुने मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यो दरलाई अर्थ मन्त्रालयको निर्देशन अनुसार क्रमशः 50% सम्म कायम गरिनेछ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको संसद नेशनल पिपल्स अफ कांग्रेसको 14औं अधिवेशनले मुलुकलाई आर्थिक र सैन्य रूपमा शक्तिशाली बनाउने नीति पारित गरेको छ। राष्ट्रपति सी जिनपिङको तेस्रो कार्यकालको अनुमोदन र नयाँ प्रधानमन्त्री घोषणा गरेको चिनिया संसदले मुलुकलाई आर्थिक र सैन्य रूपमा अझै शक्तिशाली बनाउने नीति पारित गरेको हो। संसदीय अधिवेशनको समापन पूर्व बोल्दै राष्ट्रपति सीले सुरक्षा विकासको पहिलो आधार रहेको बताउनुभयो। यस्तै समृद्धिका लागि स्थिर अनिवार्य शर्त रहेको भन्दै उहाँले राष्ट्रको स्वाधीनता र सार्वभौम सत्ताको रक्षाका लागि रक्षा प्रणालीमा नयाँ आविष्कार र थप आधुनिकता आवश्यक रहेको धारणा राख्नुभयो। सैन्य संयन्त्र बलियो भए मात्रै समग्र विकासमा आरामदायी तरिकाले लाग्न सकिने सीको भनाइ थियो। जनताको विश्वास आर्जन गर्नु सबैभन्दा जटिल काम भन्दै उहाँले आफ्नो काँधमा यो जिम्मेवारी आएको जिकिर गर्नुभयो। सी जिनपिङ चीनलाई सबैभन्दा धेरै कार्यकाल नेतृत्व गर्ने माओपछिका दोस्रो नेता हुनुहुन्छ। संसदको अधिवेशनबाट उहाँले आफ्ना विश्वासपात्रलाई विभिन्न पद दिनुभएको छ। सीले ली छ्याङलाई प्रधानमन्त्री घोषणा गर्नुभयो। आफ्नो तेस्रो कार्यकालमा सहयोग गर्ने उच्च पदस्थ व्यक्ति छनौट गर्नुभयो। समग्र चीन राज्य परिषदबाट सीको नीति अनुसार शासित हुन्छ। त्यहाँ 10 जना हुनुहुन्छ, जसले प्रान्तका प्रशासनदेखि संघीय 26 मन्त्रालय निर्देश गर्दछन्। राज्य परिषद छनौट भएका सबै व्यक्ति सीका विश्वासपात्र हुन्। सीले प्रधानमन्त्रीमा ली छ्याङलाई नियुक्त गर्नुभएको छ। उपल्लो वरियताका उप प्रधानमन्त्री दिङ स्योयाङ हुनुहुन्छ। 68 वर्षीय हु लिफिङले आर्थिक मामिला हेर्नुहुनेछ। विदेश मन्त्रीको जिम्मेवारी चीन गाङलाई दिएको छ। चीनले संसदले सङ्कटकालीन कानुनको संशोधनको प्रस्तावलाई अनुमोदन गरेको छ। संसदको अधिवेशनले यसलाई अनुमोदन गरेसँगै नेशनल पिपल्स अफ कांग्रेसको 170 स्ट्यान्डिङ समितिले यस विषयमा कानुन बनाएर पारित गरेछ। चिनिया संसदको 14औं अधिवेशन सोमबार नै समापन हुनेछ। इरानले अमेरिकासँग दुवै देशका जेलमा रहेका आफ्ना र अमेरिकी नागरिकहरूको साटासाटको सहमति भएको जनाएको छ। इरानका विदेश मन्त्रीले सो कुराको जानकारी दिनुभएको हो, तर अमेरिकाले भने यस कुराको खण्डन गरेको छ। इरानले दुई देशका बीचमा बन्दी साटासाटको सहमति भएको जनाएको केही समयमा नै अमेरिकाले सो सहमति नभएको प्रतिक्रिया दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अघिल्लो हप्ता नै अमेरिकासँग सो सहमति भएको इरानले सोमबार जनाएको थियो। इरानका विदेश मन्त्री हुसैन अमीर अब्दुल्लाहिनले सो कुराको जानकारी सोमबार एक टेलिभिजन मार्फत दिनुभएको थियो। इरानको सरकारी समाचार समिति IRL इरानका विदेश मन्त्रीको भनाइलाई उद्धृत गर्दै दिएको समाचारमा उहाँले यदि अहिले भएको सहमति अनुसार नै प्रक्रिया अघि बढ्यो भने आगामी केही दिनमै यो दुई देशका बन्दी एक आपसमा साटासाट गर्न सकिने बताउनु भएको छ। दुवै देशले गत वर्ष सन् 2022 को मार्च महिनामा नै सहमति गरेका र अहिले त्यो सहमति बमोजिम इरानका जेलमा रहेका अमेरिका र अमेरिकाको जेलमा रहेका इरानी बन्दी साटासाटको काम अबका केही दिनमा हुने उहाँको भनाइ थियो। उता अमेरिकाले भने सो सहमतिको नजिक नपुगेको जिकिर गरेको छ। अब पालो खेल समाचारको। नेपालले आईसीसी विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा पपुवा न्युगिनीमाथि फराकिलो जित निकालेको छ। यो जितसँगै नेपाली टोलीमा आत्मबल अझै बढेको छ। अब नेपालले युए विरुद्ध अन्तिम खेल जितेमा शीर्ष 3 मा परेर विश्वकपको ग्लोबल छनौटमा पुग्न सक्छ। एक रिपोर्ट।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले चमत्कारिक प्रदर्शन गर्दै एकपछि अर्को जित हासिल गरिरहेको छ। जित्नै पर्ने दबावपछि आइतबार र सोमबार नेपालले निकालेको नतिजा अभूतपूर्व रह्यो। आइतबार यूएई माथि चमत्कारिक जित निकाल्दै नेपाल एकदिवसीय मान्यता जोगाउन सफल भयो। नेपालको अबको लक्ष्य भनेको लिग 2 तालिकाको शीर्ष 3 मा पर्दै विश्वकपको ग्लोबल छनौटमा पुग्नु हो। त्यसका लागि नेपाल अब एक पाइला नजिक छ। यूएई विरुद्धको अन्तिम खेलमा जित निकाले नेपाल विश्वकप ग्लोबल छनौटमा रहनेछ। सोमबार भएको खेलमा पपुवा न्युगिनीमाथि नेपालले फराकिलो जित निकाल्यो। त्रिवी क्रिकेट मैदानमा नेपालले टस जित्दै पीएनजीलाई ब्याटिङको निम्तो दियो। नेपाल विरुद्ध ब्याटिङमा उत्रिएको पीएनजीका लागि युवा स्पिनर ललित राज वंशी बाधक बने। ललितले चौथो ओभरमै ओपनर किप्लिन दोरिगालाई पभिलियन फर्काए। सातौं ओभरमा सोमपाल कामीले करण केसी मार्फत हिरीलाई क्याच आउट बनाउन सफल भए। 14औं र 20औं ओभरमा सन्दीप लामिछानेले लगातार 2 विकेट लिए। लगतै ललित राज वंशीले नेपालका लागि 5औं विकेट लिए। 24औं ओभरमा पीएनजीले चार्लिस अमिनीको रूपमा 6ठौं विकेट गुमायो। उनलाई सन्दीपले ललित मार्फत क्याच आउट पारे। पीएनजीले 26.4 ओभरमा 82 रन बनाउँदा 7 विकेट गुमाइसकेको थियो। लगातार विकेट गुमाएपछि दबावमा परेको पीएनजी 32औं ओभरमा 95 रन बनाउँदै अल आउट हुन पुग्यो। नेपालका लागि आक्रामक बोलिङ गरेका सन्दीप लामिछानेले 5 विकेट लिए। 10 ओभर बोलिङ गरेका सन्दीपले 25 रन मात्र खर्चिए। साथै आइतबार यूएई विरुद्धको खेलमा नायक बनेका युवा स्पिनर ललित राज वंशीले पीएनजी विरुद्ध पनि शानदार प्रदर्शन गरे। 7 ओभर फालेका ललितले 2 विकेट लिँदा मात्र 13 रन दिए। साथै नेपालका लागि कुशल मल्लले पनि 2 विकेट लिए। 96 रनको सामान्य लक्ष्य पछाएको नेपालले आरिफ शेख र कुशल मल्ललाई ओपनरको रूपमा पठायो। खेलको सुरुवातदेखि नै चौका र छक्काको वर्षा गरेको नेपालले 2 ओभरमै 31 रन बनाउन सफल भयो। 14 बलमा 33 रनको योगदान दिएका कुशल मल्ल चौथो ओभरमा आउट हुन पुगे। नेपालको जितमा आसिफ शेखले अभिजित रहँदै 21 बलमा 53 रनको योगदान दिए। साथै कुशल मल्लले 13 बलमा 12 रन बनाए। पीएनजीका लागि चार्ल्स सोफरले 1 विकेट लिए। घरेलु मैदानमा जारी सिरिजमा नेपालले अविश्वसनीय प्रदर्शन गरिरहेको छ। राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा मोन्टी देसाई नियुक्त भएपछि नेपाली खेलाडीहरूको प्रदर्शनमा निकै परिवर्तन भएको देखिएको छ। टिममा भएका केही परिवर्तनले पनि नेपालको बोलिङ अझ कसिलो भएको छ भने ब्याटिङमा समेत सुधार देखिएको छ। पछिल्ला जितहरूले खेलाडीहरूमा हौसला त बढेकै छ, सँगै खेलाडीहरूले जिम्बाब्वेमा हुने विश्वकप छनौटमा खेल्ने सपना समेत बुनिसकेका छन्। त्यसका लागि अब बाँकी छ मात्र एक खुट्किला। त्यसका लागि नेपाली टोली तम तयार देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि आशिष रेग्मीको रिपोर्ट। अब पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। माउन्टेन समाचारमा हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवनिर्वाचित राष्ट्रपति पौडेलले लिए पद तथा गोपनीयताको शपथ। सेनाद्वारा 21 तोपको सलामी। सोमबार पदभार ग्रहण। वर्तमान राष्ट्रपति भण्डारीको विदाई। विवादमा पर्दै आएको राष्ट्रपति पदको गरिमा बढाउने दायित्व पौडेलको काँधमा। शपथ कार्यक्रममा सहभागी भन्छ राष्ट्रपतिले संविधानको भावना बुझ्नुपर्छ। राष्ट्रप्रति इमानदार भएसम्म कुनै पनि शक्तिले आफूलाई पराजित गर्न नसक्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। अदालतको कदमले माओवादीलाई एकताबद्ध बनाएको जिकिर। जसपा सांसद परिमला यादवद्वारा राष्ट्रपति पदमा दिएको उम्मेदवारी फिर्ता लिएको सो घोषणा। रामसाय प्रसाद यादवलाई सहयोग गर्न अपिल। मंगलबार गठबन्धनको बैठक बस्ने। रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान सरकारले झण्डै 12% घटायो। किसानलाई युरिया प्रति किलो 25, डीएपी 50 र पोटासमा 40 रुपियाँ पर्ने। चिनिया संसदद्वारा मुलुकलाई आर्थिक र सैनिक रूपमा शक्तिशाली बनाउने नीति पारित। सैन्य संयन्त्र बलियो भयो मात्रै समग्र विकासमा ढुक्कले अघि बढ्न सकिने राष्ट्रपति सीको भनाई। र आइसिसी विश्वकप लिग 2 को सिरिजमा नेपालसँग पपुवा पीएनजी 9 विकेटले पराजय। 7.4 ओभरमा नेपालले भेट्टायो 96 रनको लक्ष्य। विश्वकप छनौट यात्रा नजिकियो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।